हेलो स्टुडेन्ट्स, आजको क्लासमा हामी डिस्कसन गर्छौं अर्ग्यानिक केमिस्ट्रीमा अर्को इम्पोर्टेन्ट टपिक जसमा आज हामी के डिस्कसन गर्छौं भने सुप्रा मोलिकुल्सको बारेमा आज हामी डिस्कसन गर्छौं। ओके, यदि तपाईहरुले लास्टको भिडियोजमा केही बुझ्नु भएको छैन भने प्लिज कमेन्ट गर्न चाहिँ नबिर्सिनुस् है। ओके, विदाउट वेस्टिङ टाइम म सिधै टपिकतिर जान्छु। टपिकमा हाम्रो आज रहेको छ, देखिसक्नु भयो होला तपाईहरुले। ओके, तपाईहरुले के देखिसक्नुभयो? सुप्रा मोलिकुल्स भनेर तपाईहरुले देखिसक्नु भयो। यसमा एकदमै क्लियर छ, यसमा क्लियर कट है। तपाईहरुलाई केही प्रब्लम आउँछ भने यसमा तपाईहरुले क्वेशन गर्न सक्नुहुन्छ मलाई। ओके, ल म सिधै टपिकतिर स्टार्ट गर्छु। आज यसमा एक्सप्लेनेसन छ, तपाईहरुले यसमा बुझ्न कोसिस गर्नुस् र सुन्न कोसिस गर्नुस् है। फर्स्ट अफ अल बुझौं त सुप्रा मोलिकुल्समा हामी के पढ्छौं त्यो कुरालाई एकचोटी रिमेम्बर गरौँ हामी है। जस्तै तपाईहरुलाई एक्जाममा क्वेशन सोध्यो र एक्जाममा लेख्ने कसरी यसलाई। सुप्रा मोलिकुल्स भनेको तपाई यदि बुझ्नुस् कि यो सिम्पल मोलिकुल्स त होइन। यो कस्तो खालको मोलिकुल हो भने एउटा कम्प्लेक्स टाइपको मोलिकुल हो, जसमा कम्प्लेक्स मोलिकुल्स भइसकेपछि यसमा के हुन्छ भने होस्ट र गेस्ट पनि हुन्छ हाम्रो है। कुनै मोलिकुल्सलाई हामीले होस्टको रूपमा राख्छौं, कुनै मोलिकुल्सलाई हामीले गेस्टको रूपमा राख्छौं। फर एक्जाम्पल लागि हामी क्राउन इथरको एक्जाम्पल दिन्छौं यसमा है। क्राउन इथरको एक्जाम्पल दिन्छौं र यसमा हामीले के गर्छौं भने क्रिप्टेड्स हैन, क्लाफ्रेट्सको बारेमा पनि हामी यसमा डिस्कसन गर्नेवाला छौं। ठीक छ, ल अब हामी सिधै यसमा स्टार्ट गरौँ र यसमा बेसिक कुराहरु के चाहिन्छ त्यो कुरालाई पनि हामी बुझ्न कोसिस गरौँ फर्स्ट अफ अल। ओके, ल अब म यसमा तपाईहरुलाई बेसिक लेभलदेखि नै स्टार्ट गराउँछु कि किन चाहिन्छ हामीले सुप्रा मोलिकुल्स र कसरी गर्छौं हामीले त्यो कुरालाई हामी यता अगाडि हेरौँ है। ल हेर्नुस् त, जस्तै सुप्रा मोलिकुल्समा थिंग्स टु नो के कुरालाई हामीलाई चाहिन्छ यसमा त्यो कुरा हामी यसमा डिस्कसन गरौँ। जस्तै अर्को के छ भने व्हाट डज सुप्रा मोलिकुल्स मीन? सुप्रा मोलिकुल्स को मीनिङ चाहिँ के हो त्यो कुरा बुझ्नु है। पहिला सुप्रा मोलिकुल्स को मीनिङ के हो है। जस्तै सुप्रा मोलिकुल्स को मीनिङ तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। सुप्रा मोलिकुल्स भनेको के हो भने मोर कम्प्लेक्स देन मोलिकुल्स। मोलिकुल्स भनेको के हुन्छ भने सानो हुन्छ हाम्रो हैन। जसले हामीले के गर्न सक्छौं भने रिकग्नाइज गर्न सक्छौं कि यो मोलिकुल्स हो यो मोलिकुल्स होइन भनेर हामीले यसलाई फाइन्ड आउट गर्न सक्छौं। बट यसमा चाहिँ के छ भने यो अलिकति हाई लेभलको मोलिकुल्स छ जसमा है। भनेपछि यसमा हाम्रो के मोर कम्प्लेक्स देन अ मोलिकुल्स अल्सो कम्पोज अफ मेनी मोलिकुल्स। भनेपछि एउटै मोलिकुल छ तर यसमा धेरै टाइप्सको मोलिकुल्सहरु छ भने यसमा हामीले के गर्छौं भने यसलाई हामीले सुप्रा मोलिकुल्स भन्न सक्छौं। त्यस्तै अब हेर्नुस् त एकचोटी एक्जाम्पलको लागि यसमा हेर्नुस्, यसमा क्लियर तपाईहरुले देखिसक्नु भयो होला। हेर्नुस् त कति कम्प्लेक्स छ यो नेटवर्क देखिरहेछ यसमा। यसैले हामी के भन्छौं भने सुप्रा मोलिकुल्स भन्छौं। मोलिकुल्सको सुपेरियर हुन्छ, त्यसैले हामीले यसलाई के दिन्छौं भने सुप्रा मोलिकुल्सको नाम दिन्छौं। ओके, ल यो बेसिक हाम्रो अर्को के छ भने 3D स्ट्रक्चर छ, अर्को हाम्रो के छ भने नर्मल स्ट्रक्चर हामीले बनाइराछौं। यसमा के देखिराछौं भने अलिकति कम्प्लेक्स नै देखिराछौं यसमा है। ल अब त्यसपछि हाउ सुप्रा मोलिकुल्स आर फर्म? सुप्रा मोलिकुल्स को फर्मेसन कसरी हुन्छ त्यो कुरालाई पनि डिस्कसन गरौँ यसमा एकचोटी। सुप्रा मोलिकुल्स को फर्मेसन कसरी हुन्छ हेर्नुस् त। फर्स्ट पोइन्टमा के छ भने सुप्रा मोलिकुलर स्ट्रक्चर्स आर रिजल्ट अफ भेरियस नन कोभ्यालेन्ट इन्टरएक्सन्स है। बुझ्नुस् है। जस्तै हामीले बोन्डिङ पढ्दाखेरि के पढाएको थियौं भने कोभ्यालेन्ट पढाएको थियौं, इलेक्ट्रोभ्यालेन्ट पढाएको थियौं, कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड पढाएको थियौं हामीले है। यसमा कस्तो टाइपको बोन्डिङ हुन्छ भने नन कोभ्यालेन्ट इन्टरएक्सन हुन्छ, जसमा हामी अर्को पोइन्टमा के छ भने इन्क्लुडिङ भेन डर वाल इन्टरएक्सन्स। यस अफ कोर्स। अब त्यसपछि अर्को के छ भने इलेक्ट्रोस्टैटिक इन्टरएक्सन हुनु पर्यो। त्यसपछि हाम्रो के हुन्छ भने हाइड्रोजन बोन्डिङ हुन्छ हाम्रो, र त्यसपछि हाम्रो के हुन्छ भने हाइड्रोफोबिक इन्टरएक्सन्स पनि हुन्छ हाम्रो यसमा। त्यस्तै कोअर्डिनेट बोन्ड पनि फर्मेसन हुन्छ हाम्रो। त्यस्तै अर्को हामीले लास्टमा के भन्न सक्छौं भने सम अफ व्हिच आर अफन कोअपरेटिभली वर्किङ इन वन सुप्रा मोलिकुलर कम्प्लेक्स। अब यसमा हामीले के हेर्न सक्छौं भने यो सबै स्ट्रक्चर्सहरुबाट यो सबै पोइन्ट्सहरुबाट हामीले के डिफाइन गर्न सक्छौं भने यसमा के हुन्छ भने नन कोभ्यालेन्ट इन्टरएक्सन हुन्छ है। यसमा कोभ्यालेन्ट बोन्डको फर्मेसन हुँदैन र यसमा के हुन्छ नन कोभ्यालेन्ट इन्टरएक्सन हुन्छ, हाइड्रोफोबिक हुन्छ यिनीहरु। त्यस्तै इलेक्ट्रोस्टैटिक इन्टरएक्सन हुन्छ, किनकि हाम्रो बीचमा होस्ट र गेस्टको कम्प्लेक्स आयो भने क्राउन इथरमा हामीले एक्जाम्पल हेर्दाखेरि त्यहाँ के गर्छौं भने जस्तै पोटासियम छ भने त्यसमा प्लस चार्जको डेभलपमेन्ट हुन्छ, दैट मिन्स इलेक्ट्रोस्टैटिक इन्टरएक्सन पनि आउँछ। यसमा डाइपोलको इन्टरएक्सन पनि आउँछ, डाइपोल पनि फर्मेसन हुन्छ यसमा चाहिँ। ओके, ल त्यसपछि अब हामी यसमा हेर्न सक्छौं भेन डर वाल फोर्स। कसरी हामीले भेन डर वाल फोर्सलाई यसमा हेर्न सक्छौं। इन्ट्रामोलिकुलर नन पोलर कोभ्यालेन्ट बोन्ड फर्मेसन भइराछ क्लोरिनको बीचमा हैन। यिनीहरुमा लन्डन फोर्स आइराछ। लन्डन फोर्स हामीले के पनि भन्छौं भने भेन डर वाल फोर्स इज अल्सो नोन एज लन्डन फोर्स पनि भन्छौं यसलाई है। त्यस्तै अर्को के छ भने हाम्रो इलेक्ट्रोस्टैटिक इन्टरएक्सन्स देखिराछौं हामीले। जस्तै ग्लुटामिक एसिड यो हाम्रो के हो भने एमिनो एसिड हो
एमिनो एसिडमा हामी के देखिरहेको छौँ भने हाइड्रोजन बोन्डिङ देखिरहेको छौँ। एउटा साइडमा तपाईँले हेर्नुभयो भने यसमा के छ, हाइड्रोजन बोन्डिङ छ। अर्को साइडमा हाम्रो के छ भने त्यसपछि अर्को साइडमा इलेक्ट्रोस्ट्याटिक इन्टरेक्सन्स देखिरहेको छौँ हामीले, ठिक छ। ल अब त्यस्तै यसमा हाइड्रोफोबिक इन्टरेक्सन्सहरू देखिरहेको छौँ। जस्तै यो एउटा कम्प्लेक्स मोलिकुल्स हो भने यसमा हाइड्रोफोबिक पार्ट्सहरू देखिरहेको छौँ हामीले है। यो स्ट्रक्चर यो नेटवर्कमा तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तै यसमा कोअर्डिनेट इन्टरेक्सन्सहरू देख्न सक्छौँ, कोअर्डिनेट बोन्डको फर्मेसन भइरहेको छ यसमा, यो देख्न सक्छौँ हामीले हैन। अब त्यस्तै सुप्रामोलिकुल किन इम्पोर्टेन्ट छ त है, सुप्रामोलिकुल्स हामीलाई किन चाहिन्छ भन्ने कुरालाई हामी डिस्कसन गरौँ। अब यो पोइन्ट्सहरुलाई नोट गर्नुस् त एकचोटी, पोइन्ट्स एकदमै इम्पोर्टेन्ट छ। अ सुप्रामोलिकुलर अप्रोच हैज यूज्ड एक्सटेन्सिभली टु क्रिएट द आर्टिफिशियल आयन च्यानल्स ट्रान्सपोर्ट द सोडियम पोटासियम आयन इन्टु आवर सेल्स। अब यो के छ भने यो एकदमै फार्मास्युटिकल इन्डस्ट्रीतिर बढी एप्लाई हुन्छ यो चाहिँ है। सुप्रामोलिकुल्सहरु भनेको, सुप्रामोलिकुल्स भन्ने बित्तिकै हामीले के गर्छौं भने यसलाई हामीले अप्लाई गर्छौं मेडिसिनतिर नै अप्लाई गर्छौं, फार्मास्युटिकलतिर नै अप्लाई गर्छौं, किनकि मेडिसिन्स बनाउन के हुन्छ भने सुप्रामोलिकुल्सहरु बढी युजफुल हुने गर्छ हाम्रो है। त्यस्तै अब यसमा के छ भने सोडियम ट्रान्सपोर्ट है, जस्तै आयन एक्सचेन्ज ट्रान्सपोर्ट सिस्टम कहाँ हुन्छ त, त्यो कुरालाई हामी एउटा फिगरबाट हेर्न सक्छौं। जस्तै ड्रग बाइन्डिङ साइटहरु हाम्रो हुन्छ, त्यो ड्रग बाइन्डिङ साइटबाट पनि हामीले हेर्न सक्छौं यसमा। त्यस्तै यसमा हेर्न सक्छौं, फिगरमा तपाईहरुले कम्प्लिटली देख्न सक्नुहुन्छ कि यसमा के भइराछ भने आयन एक्सचेन्ज भइराछ। NaCl देख्छौं एउटा साइडमा, अर्को साइडमा हामीले के देख्छौं भने पोटासियम देखिराछ र कुनै एउटा आयन छ, माइनस चार्जको आयन छ। भनेपछि दुईटाको के भइराछ यसमा डाइपोलर फर्मेसन भइराछ है। अब त्यसपछि यसमा इन्ट्रोडक्सन्सतिर जाऊँ म। यो त हामीले बेसिक कुराहरु भन्यौं, किन चाहिन्छ, किन पढ्नु पर्छ यो सबै कुराहरु भन्ने कुरातिर हामी गयौं र अब चाहिँ हामी के गरौँ भने इन्ट्रोडक्सनतिर जाऊँ सिधै। ओके, सुप्रामोलिकुल्स भनेको के हो? अब हामीले एक्जाममा लेख्दाखेरि सुन्नुस् है राम्रोसँग, एक्जाममा लेख्दाखेरि के गर्नुस् भने यो पोइन्ट्स, अगाडिको पोइन्ट्सहरुको बेसिक कन्सेप्टहरु तपाईहरुले राख्नुस् र एक्जाममा क्वेशन नछोड्नुस् यसमा है। तपाईहरुको दिमागमा जे चलिरहेछ त्यो कुराहरु लेख्दिनुस्। एक्जाम्पल इम्पोर्टेन्ट छ, तर यदि एक्जाम्पल आएन भने पनि तपाईहरुले यसमा लेख्न चाहिँ सक्नुपर्छ कि यो किन इम्पोर्टेन्ट छ, यो किन चाहिन्छ हामीलाई। सुप्रामोलिकुल्स भनेको के हो त? सुप्रामोलिकुलर एसेम्बली इज अ कम्प्लेक्स मोलिकुल हेल्ड टुगेदर बाइ नन कोभ्यालेन्ट बोन्ड्स। हामीले पढिसकेका छौं यसमा नन कोभ्यालेन्ट इन्टरेक्सन्सबाट नै यो के हुन्छ भने फर्मेसन हुँदै जान्छ। त्यस्तै अर्को के छ भने कोलोइड्स, लिक्विड क्रिस्टल, बायोमोलिकुलर कन्डेन्सेट्स, मिसेल्स, लिपोसोम्स एन्ड बायोमोलिकुलर biological membranes are example of supramolecular assemblies. ओके, त्यस्तै हाम्रो डाइमेन्सनको कुरा पनि यसमा हामीले गर्दै जान्छौं। त्यसपछि त्यस्तै इन्ट्रोडक्सनको कन्टिन्युमा हाम्रो के छ भने द मेन अब्जेक्टिभ अफ द सुप्रामोलिकुलर केमिस्ट्री इज टु डिजाइन एन्ड डेभलप द नोभल फंक्सनल सिस्टम है। यो कुरा ख्याल गर्ने, यसमा के हुन्छ भने नन कोभ्यालेन्ट इन्टरेक्सन हुन्छ र त्यसमा के हुन्छ भने मेन मैले यसमा के गरिरहेको छु भने रेड कलर लगाइदिएको छु यसमा, हेर्नुस् त, डिजाइन एन्ड डेभलप नोभल फंक्सनल सिस्टम, यो कुरालाई ख्याल गर्ने। त्यस्तै सुप्रामोलिकुलर केमिस्ट्री फोकसेस अन टू और पार्टली कभर्ड एरियाज। अब यसमा के छ सुप्रामोलिकुल्स एन्ड त्यसपछि हाम्रो के छ मोलिकुलर एसेम्बलिज। यो दुईटा पोइन्ट्सलाई राखेर हामीले के गर्छौं भने सुप्रामोलिकुल्सलाई डिस्कसन गर्दै जान्छौं है। ठीक छ, बुझ्नु भएको छ यहाँसम्म है? सिम्पल कुरा छ, यसमा मैले पोइन्ट्सहरु एक्सप्लेन गर्दै गइरहेको छु, तपाईहरुलाई गाह्रो सायद नहोला। सुप्रामोलिकुल्समा जाम। अब हामी फर्स्टमा सुप्रामोलिकुल्समा हाम्रो के छ भने यो के हुन्छ नोट, यसमा के हुन्छ भने कन्भर्जेन्ट बाइन्डिङ साइट्सहरु हुन्छ यसमा है। सुप्रामोलिकुल्सलाई हामीले के डिफाइन गर्न सक्छौं भने हेर्नुस् त, सुप्रामोलिकुल इज अ वेल डिफाइन्ड डिस्टिंक्ट सिस्टम जेनेरेटेड थ्रु द इन्टरेक्सन बिट्विन अ नन कोभ्यालेन्ट ह्याभिङ कन्भर्जेन्ट बाइन्डिङ साइट्स सच एज डोनर साइट। त्यसपछि अर्को के हुन्छ हाम्रो डाइभर्जेन्ट बाइन्डिङ साइट, दुईटा कलरबाट मैले हाइलाइट गर्दैछु यसमा। त्यस्तै मोलिकुलर एसेम्बली भनेको चाहिँ हो चाहिँ के यसमा मोलिकुलर एसेम्बलिज कसरी प्रोड्युस हुन्छ भने स्पोन्टेनियस सेल्फ एसेम्बली अफ द मल्टिपल कम्पोनेन्ट्स अन्डर द गिवन सेट अफ कन्डिसन्सबाट के हुन्छ फर्मेसन हुँदै जान्छ त्यसपछि है। अब यो पोइन्ट्सहरु छ, तपाईहरुले हेर्न सक्नुहुन्छ यो पोइन्ट्स।